दर्शकवृन्द नमस्कार। माउन्टेन संवादमा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द माउन्टेन संवादमा आज हामी जारी राजनीतिक गतिरोधको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ बागमती प्रदेश सभा सदस्य तथा नेपाली कांग्रेसका नेता दीपेन्द्र श्रेष्ठ। दर्शकवृन्द, जारी राजनीतिक गतिरोधका बीच आज प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय बैठक आह्वान गर्नुभएको छ। सत्ता समीकरणको खेलले अनिर्णयको बन्दी बनेको मुलुकमा पछिल्लो समय यो सर्वदलीय बैठकबाट के आशा गर्न सकिन्छ र राजनीतिक निकास दिनको लागि जुन गुज्रिरहेको अवस्थालाई निकास दिनको लागि नेपाली कांग्रेसको भूमिका के हुन सक्छ, यस विषयवस्तुमा केन्द्रित भएर उहाँसँग कुराकानी गर्नेछौँ। श्रेष्ठजी, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते, धन्यवाद। हजुर, विशेष गरेर मैले सुरुवातमै यहाँलाईसँग सोध्न चाहे, आज प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय बैठक आह्वान गर्नुभएको छ। निकै लामो समयदेखि राजनीतिक निकास नपाइरहेको अवस्थामा यो बैठकबाट, पछिल्लो समयको बैठकबाट के आशा र अपेक्षा गर्न सकिन्छ? अब मूलत जुन अहिलेको जुन उहाँले आह्वान गर्नुभयो, म त्यस्तो आशावादी छैन। उहाँमा भएका हट स्वभाव, एउटा चाहिँ अकर्मण्यता जुन विक्षुब्ध भएको छ, त्यस कारणले उहाँले चाहिँ अहिलेको उत्पत्ति राजनीतिक समस्यालाई समाधान गर्नका हेतु उहाँले बोलाइएको हो जस्तो मलाई लाग्दैन। यद्यपि हामी सबै कुरामा नकारात्मक नहौँ र यसले वास्तवमै प्रधानमन्त्रीज्यूले नै अहिले चाहिँ नि एउटा राजनीतिक निकासका लागि मार्ग प्रशस्त गर्नु पर्थ्यो। उहाँले चाहिँ नि असंवैधानिक कदम उठाइसकेपछि वास्तवमै उहाँले चाहिँ नि अदालतले बदर गरेर हाउस रिइन्स्टेट गरिसकेपछि नै उहाँले चाहिँ एउटा नैतिकताको आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्नु पर्थ्यो। त्यतातिर पनि उहाँ जानु भएको छैन र त्यति मात्र होइन कि एउटा सहज परिस्थिति सृजनाका लागि पनि उहाँ अग्रसर भएको देखिन्न। मलाई लाग्छ आजको सर्वदलीय बैठकले अहिलेको यी विविध समस्याहरूलाई निरूपण गर्ने छ र चाहिँ अहिले कोरोनाको सङ्क्रमण दिन प्रतिदिन बढ्दो अवस्थामा गइरहेको छ र अहिले चाहिँ नि वास्तवमा भनियो भने सरकारले चाहिँ नि अब शिक्षण संस्थाहरूलाई नै बन्द गर्नुपर्ने अवस्था र चाहिँ नि लकडाउनको सिचुएसनलाई पनि मध्यनजर गरेर जनताको जीवधनको रक्षा गर्नुपर्ने एउटा क्रुसियल पिरियड आइसकेको छ। त्यसकारण यतातिर पनि ध्यानाकर्षण भएर र अहिलेको राजनीतिक निकास दिनको लागि चाहिँ नि सहज अवतरण हुनेछ भन्ने विश्वास लिएको छु। हजुर, अहिले यहाँले बताइरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक निकास दिनको लागि राजीनामा दिनुपर्छ भनेर भनिरहँदा त्यही राजनीतिक गाँठो फुकाउन अन्य दलहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सहज परिस्थिति भने नबनाएको देखिन्छ। होइन, अब यसमा चाहिँ नि उहाँलाई एउटा मोरल एक्सपेक्टबाट हेर्दाखेरि उहाँले त्यतिखेर तत्कालीन अवस्थामा दिनुपर्ने अवस्था थियो। अब एउटा चाहिँ नि कानुनी प्रक्रियामा जाँदाखेरि चाहिँ नि अब अहिले चाहिँ नि गणितीय खेलमा चाहिँ नि राजनीतिक दलहरू अग्रसर भएको छ र बहुमत सिद्ध गर्नका लागि चाहिँ नि त्रिपक्षीय एउटा चाहिँ नि भनौँ न समीकरण मिलाउनको लागि अग्रसर भएको कारणले गर्दाखेरि अलिकति गतिरोध उत्पन्न भएको। यो गतिरोध चाहिँ सत्ता स्वार्थकै लागि केन्द्रित भएको देखिएको जस्तो लाग्दैन? अब यो सत्ता समीकरण स्वार्थको लागि मात्र भनेर भन्नु पर्दाखेरि पनि एउटा चाहिँ नि गणितीय खेल जुन चाहिँ बहुमत सिद्ध गरेर गर्नुपर्ने एउटा बाध्यात्मक अवस्था छ, त्यसका लागि पनि हो भन्न चाहन्छु म। अहिले कांग्रेस यतिखेर प्रधानमन्त्री ओलीलाई पदबाट हटाएर आफ्नो नेतृत्वमा सरकार बनाउन चाहिरहेको अवस्था पनि रहेको छ। तर प्रधानमन्त्री ओलीको सरकार हटाउन चाहिँ कांग्रेस किन असफल भइरहेको छ त? असफल होइन, हेर्नुहोस्, नेपाली कांग्रेसले चाहिँ नि अहिले केही समय अगाडि पनि शुक्रबार बैठक बसेर चाहिँ नि अब अविश्वासको प्रस्ताव चाहिँ नि प्रकट गर्ने भन्ने कुराहरू घोषणा गरिसकेको छ र त्यसमा चाहिँ नि अब अहिले बहुमत सिद्ध गर्नका लागि चाहिँ नि जोड घटाउमा नै लागिरहेको कारणले गर्दाखेरि, जस्तै जब यो पार्टी चाहिँ नि बिचमा 34 सिट लिएर बसेको चाहिँ नि पार्टी चाहिँ नि राजपा को कारणले गर्दाखेरि उहाँहरूकोले निर्धारण गर्ने भएको कारणले उहाँहरूको अभिमतका लागि त्यो समीकरणमा सबै राजनीतिक दलहरू त्यसमा नै लागि परेको देखिन्छ र उहाँहरू नै निर्धारक भएको चाहिँ नि कारणले गर्दाखेरि यो अवस्था आइरहेको छ। अहिले जसरी माओवादी केन्द्रसँग नयाँ सरकार बनाउन सहमति भएको भनेर कांग्रेसले पनि बताउँदै आएको छ, तर माओवादी केन्द्रले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता नलिएको अवस्थामा यहाँहरू अब कसरी अगाडि बढ्दै हुनुहुन्छ? होइन, अब चरणबद्ध रूपले अहिले मैले भनिहालेँ, अहिले पनि नेपालको राजनीतिक घटनाक्रममा राजपाको
प्रमुख भूमिका देखिन्छ बहुमत सिद्ध गर्नका लागि। त्यसकारण सबै राजनीतिक दलहरू चाहिँ अहिले राजपाको चाहिँ नि समर्थनका लागि चाहिँ नि अग्रसर छन्। उहाँहरूको समर्थन भएपछि नै सरकार नयाँ बन्ने प्रक्रिया चाहिँ नि सफल हुने भएको कारणले गर्दाखेरि त्यतातिर ध्यान आकर्षित भएको अवस्था छ। जसपाको निर्णय कुरिरहँदाखेरि जसपा यतिखेर अनिर्णित बनिरहेको अवस्थामा नेपाली कांग्रेसलाई साथ समर्थन आउने आशा अपेक्षा या यहाँहरूसँग भइरहेका छलफलहरूमा चाहिँ के भइरहेको छ त? अब अहिले हेर्नुहोस् उहाँहरूको द्वैत भूमिका देखिन्छ। यद्यपि उहाँहरूका चाहिँ नि शीर्षस्थ नेताहरू चाहिँ नि यो प्रतिगामी सरकारको चाहिँ नि विपक्षमा उभिनुपर्छ भन्ने कुरामा चाहिँ नि हामी जस्तै डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादवहरू उहाँहरूको एउटा शीर्षस्थ नेताहरूको स्पष्ट धारणा चाहिँ नि आएको छ। यद्यपि उहाँहरूले जुन चाहिँ नि अरू नेताहरूले चाहिँ जुन अहिले चाहिँ नि रेशम चौधरी लगायतकालाई छोटाइको मागहरूदेखि लिएर मधेस आन्दोलनका कुराहरू, संविधान संशोधनका यी चाहिँ अप्रासङ्गिक कुराहरू लिएर एउटा बार्गेनिङ पोइन्टमा जो आइराख्नु भएको छ त्यसका कारणले पनि अलिकति गतिरोध उत्पन्न भएको हो कि भन्ने मलाई लाग्छ। यद्यपि अहिले चाहिँ नि सिङ्गो चाहिँ नि एउटा शीर्षस्थ नेताहरूको अवधारणा चाहिँ यो प्रतिगामी सरकारलाई निरन्तरता दिनु हुँदैन भन्ने चाहिँ नि अभिमत म देख्छु। हुन्छ, जसपाले कांग्रेसलाई नै समर्थन गर्नुपर्ने कारण चाहिँ के रहेको छ? जसरी हजुर होइन, कांग्रेसलाई समर्थन गर्ने भन्दा नि यो त राजनीतिक अभ्यासमा जाँदै गर्दाखेरि गणितीय खेलको लागि यो त्रिशङ्कु संसदको अवधारणा जस्तै देखियो अहिले नेकपा विभाजन भएको अवस्थामा। भनेपछि त्यो अवस्थामा भनेको राजनीतिक अवस्थामा अब नेपाली कांग्रेसले नेतृत्व खोज्दाखेरि नेपाली कांग्रेसलाई उहाँहरूले समर्थन गर्नुभयो, नेपाली कांग्रेसको पनि रहन सक्छ। अर्थात् चाहिँ नि मध्यमार्गी भूमिकामा उहाँहरू आफै अग्रसर भएर बस्नुभयो भने जसपाबाट पनि आउन सक्ने अवस्था के हो भने यो त्रिशङ्कु संसदको भूमिका नै चाहिँ नि अन्योलपूर्ण भूमिका हुन्छ र त्यसैमा चाहिँ नि छ। र एउटा अहिलेको वर्तमान परिस्थितिमा नेपाली कांग्रेसलाई चाहिँ नि नेकपा माओवादीले पनि सरकारमा नेतृत्व लिनको लागि आह्वान गरेको अनुसार र चाहिँ नि जसपाका शीर्षस्थ नेताहरूले पनि दिएको अनुसार अनुकूल चाहिँ नेपाली कांग्रेसको लागि भएको हो कि भन्ने अनुभूति चाहिँ भइरहेको छ। यद्यपि जसपाको आधिकारिक निर्णय आइसकेको छैन। जसपाले त जसले जसपाका मागहरू पुरा गर्छन् उसैलाई समर्थन गर्ने भनेर उसले मौन स्वीकृति पनि हो कि भन्ने पनि छ। अब एमाले जसपाका मागहरू पुरा गरेमा जसपा उसैलाई समर्थन गर्ला या कांग्रेसले यी मागहरू सम्बोधन गर्न सक्ने, जसपाका मागहरू सम्बोधन गर्न सक्ने अवस्था चाहिँ छ कि छैन त? अब यो हेर्नुहोस्, अहिले जसपाले जुन राखेको मागहरू भनेको अत्यन्त चाहिँ नि अप्रासङ्गिक कुरा मागहरू, अवैध कुराहरू छन्। जस्तो कि अहिले रेशम चौधरी जो एउटा हत्याको अभियोगमा चाहिँ नि जेल परिराख्नु भएको छ र उहाँलाई अब त्यो छुटाउने भनेको कानुनी प्रक्रिया सम्भव पनि छैन र त्यस्ता अपराधिक क्रियाकलापमा संलग्न व्यक्तिलाई चाहिँ छोडिनु वाञ्छनीय पनि हुँदैन, नम्बर 1। दोस्रो कुरो चाहिँ संविधान संशोधनका कुराहरूमा 2/3 अभिमत पुग्न सक्ने स्थिति पनि अहिले छैन। त्योदेखि लिएर मधेसका मुद्दाहरू उहाँहरूले जुन जुन कुराहरू थारूहटका कुराहरू जुन जुन ल्याउनु भएको छ यी सबै कुराहरूलाई समाहित गरेर यिनका कुराहरूलाई चाहिँ नि एड्रेस गरेर जान सक्ने अवस्था छैन। यहाँ चाहिँ नि यो विषयमा राजनीतिक दलहरू चाहिँ नि स्पष्ट हुनु जरुरी छ। विधिको शासनलाई आत्मसात गर्नका लागि गर्नुपर्छ र आफ्नो वैयक्तिक स्वार्थ र सत्ताको रसवादन लिनका लागि अर्थात् सत्तामा जानका लागि चाहिँ नि यस्ता क्रियाकलापहरूलाई चाहिँ नि आत्मसात गरेर जानु हुँदैन भन्ने मलाई लाग्छ। अहिले जस्तो भनौँ न, प्रतिनिधि सभा पुनर्स्थापना भएको निकै लामो समय बितिसक्दाखेरि पनि जसरी प्रधानमन्त्री विरुद्ध यहाँहरूले अविश्वासको प्रस्ताव दर्ता गर्न सक्नुभएको अवस्था छैन र सुरसार गरेको अवस्था पनि देखिँदैन। यो अवस्थाले कांग्रेसभित्रै अनिर्णयको बन्दी भएको जस्तो त होइन? होइन, कांग्रेसभित्र स्पष्ट पार्टीभित्रको नेतृत्वमा हामी जान लायक भएका छैनौँ, तर मुलुकको निकासा दिनको लागि नेतृत्व लिन राजनीतिक दलहरूको सहमति भएमा हामी तयार छौँ भन्ने कुरा औपचारिक रूपले नेपाली कांग्रेसको आइसकेको छ र त्यसभित्र अन्तर्कलह छैन। पार्टीभित्र चाहिँ नि सिङ्गल अवधारणा चाहिँ नि नेतृत्वको लागि जानका लागि व्याकुल पनि छैनौँ, तर चाहिँ नि नेतृत्वको आवश्यक परे नेतृत्व लिन तयार छौँ भन्ने कुरो स्पष्ट आइसकेको छ। अब कुरो के भने नेपाली कांग्रेसले मात्र अग्रसर भएर हुने स्थिति पनि छैन। त्यसमा चाहिँ नि मैले भने अहिले नेपाल कम्युनिस्ट पार्टीको विभाजनपछि को चाहिँ अवस्थालाई हेर्दाखेरि संसदभित्र त्रिशङ्कु संसदको अवधारणा चाहिँ नि आयो। भनेपछि त्रिशङ्कु संसदभित्र चाहिँ नि अब त्यो बहुमत
सिद्ध गर्न सक्ने सामर्थ्यवान पार्टी नै नेतृत्वको लागि योग्य हुन्छ। त्यसकारण त्यसको जोड घटाउमा सबै चाहिँ नि लागिरहेको छ। हुनसक्छ जस्तै हिजो हामीले पहिला चाहिँ नि 19 सिट ल्याएको राप्रपा चाहिँ नि त्रिसङ्घु संसद हुँदाखेरि चाहिँ नि पाली पिलो आलो पालो लोकेन्द्रबहादुर चन्द सूर्यबहादुर थापा प्रधानमन्त्री भएको दृष्टान्त पनि हामीसँग छन्। भनेपछि यो सत्ताको समीकरणमा अब लाग्दै गर्दाखेरि जोड घटाउमा गणितीय खेललाई सिद्ध गर्नका लागि नै यो प्रपञ्च भइरहेको म महसुस गरिरहेको छु। भनेपछि यो काङ्ग्रेसले आफ्नै नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरेको छ, यो आफ्नै निर्णय नै हो त? होइन, यसमा चाहिँ नि तपाईँको अब विपक्षी पार्टीहरूको पनि सकारात्मक धारणा नेपाली काङ्ग्रेसले नेतृत्व लिँदा हुन्छ भन्ने जस्तो कुरा पनि विपक्षीहरूबाट आइरहेका छन्, अरू सहकारी गर्ने राजनीतिक दलहरूबाट पनि। र त्यसका लागि नेपाली काङ्ग्रेस यदि त्यस्तो अवसर आएमा एउटा नेतृत्व लिएर अहिलेको उत्पत्तित राजनीतिक समस्या समाधान गर्नका लागि तत्पर छ भनेर नेपाली काङ्ग्रेसको औपचारिक धारणा आएको छ। तर यहाँले अघि भने जस्तै जसरी काङ्ग्रेस अगाडि बढ्न खोजिरहेको छ, आफ्नै नेतृत्वमा सरकार गठन प्रक्रियामा जो लागिरहेको छ, कम्युनिस्टलाई हटाएर काङ्ग्रेसको सरकार गठन गर्नुपर्ने सुझाव चारैतिरबाट आइरहेको कुराहरू पनि बताइरहँदा यसको साँचो त जसपाकै हातमा आएर अड्किएको छ। यहाँहरूलाई चाहिँ कतिको सहज छ त यो बिचमा यहाँहरूसँग सम्बन्धित दलहरूसँग चाहिँ के कुरा भइरहेछ, अब अहिले उहाँहरूको भनाइ के रहेको छ? अब अहिले वास्तवमा भनियो भने नेपाल कम्युनिस्ट पार्टीको केपी ओलीको सरकारबाट मुलुकमा चाहिँ जुन 3 वर्षको गतिविधिलाई निहाल्दाखेरि जनताहरूको चाहिँ समस्याहरूलाई समाधान गर्ने एउटा समृद्ध नेपाल र सुखी जनताको परिकल्पनालाई सार्थक गराउन उहाँ असफल पूर्ण रूपले भइसक्नु भएको छ। भ्रष्टाचार, अनियमितता र कुशासनका कुराहरू बजारभरि आइसकेका अवस्था छन् र चाहिँ उहाँले चाहिँ एउटा मुलुकको समृद्धिको खाका पनि चित्रण गर्न सक्नु भएको अवस्था पनि छैन। र अहिले कोरोनाको सङ्क्रमणपछि जीवनयापन गर्न नसकेको जनतालाई चाहिँ नि एड्रेस गर्ने एउटा चाहिँ कार्यक्रमहरू पनि खास ल्याउन सक्नु भएन। कोरोनाको न्यूनीकरणको लागि पनि उहाँले उल्लेखनीय कुनै पनि भूमिका निर्वाह गर्न नसक्नु भएको र उहाँ चाहिँ एउटा राज्य सत्ता कब्जा गर्ने सङ्कीर्ण मानसिकताबाट चाहिँ नि ग्रसित भएको र एउटा अधिनायकवाद लाद्न खोजिरहेको चाहिँ नि अनुभूति अहिले राजनीतिक दलहरूले पनि प्रत्यक्ष रूपले चाहिँ नि अनुभूत गरिरहेको कारणले गर्दाखेरि अहिले यो सरकार, यो अधिनायकवादी चरित्र बोकेको सरकारको चाहिँ नि बहिर्गमन आवश्यकता छ र त्यसको लागि चाहिँ नि एउटा चाहिँ नि लोकतान्त्रिक र एउटा चाहिँ नि पार्टीहरू बीच र एउटा तालमेल गरेर सरकार बनाइनुपर्छ भन्ने कुरो आइरहेको छ। र त्यसमा अब जसपाको चाहिँ नि अहम भूमिका देखिएको छ र मलाई लाग्छ जसपाको पनि शीर्षस्थ नेताहरू जस्तै बाबुराम भट्टराई, उपेन्द्र यादव उहाँहरूले पनि एउटा स्पष्ट यो निरङ्कुश अधिनायकवादी असंवैधानिक कदम उठाउने सरकार, प्रतिगामी सरकारसँग चाहिँ नि सहकारी गरेर जानु हुँदैन, बरु नेपाली काङ्ग्रेसलाई नेतृत्वको लागि दिन हामी तयार छौँ र चाहिँ नि विकल्पमा केपी ओलीको सरकारको विकल्पमा हामी सरकारका लागि अग्रसर हुनुपर्छ भन्ने कुराहरूमा उहाँको पनि स्पष्ट खाका आइसकेको छ र औपचारिक उहाँहरूको पार्टीको निर्णयको प्रतीक्षामा छौँ हामी भनौँ। अहिले जसरी यहाँहरू निर्णयको प्रतीक्षामा रहिरहँदाखेरि विशेष गरेर प्रधानमन्त्रीकै कुराहरू नमिलेको जस्तो पनि देखिएको छ। अब काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई बनाउन चाहन्छ होला, महन्त ठाकुरको कुराहरू पनि आइरहेका छन्, डाक्टर बाबुराम भट्टराईको कुराहरू पनि आइरहेका छन्। यो बिचमा काङ्ग्रेसले चाहिँ महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउन नचाहेको हो या बाबुराम भट्टराईलाई सपोर्ट गरेको? यसलाई चाहिँ यो बिचमा प्रधानमन्त्रीको खेलमा चाहिँ कसरी हेर्न सकिन्छ? अब यो हेर्नुहोस्, मैले भने त्रिसङ्घको संसदमा तपाईँको गणितीय खेल महत्त्वपूर्ण कुरो हुन्छ। मैले गत केही समय अगाडिको दृष्टान्त पनि दिएँ। हिजो 19 सिट ल्याएको नेपाल कम्युनिस्ट पार्टी र नेकपा एमालेसँग भारी अभिमत हुँदै गर्दाखेरि 19 सिट ल्याएको राप्रपाले आलो पालो प्रधानमन्त्री चलाएको दृष्टान्त पनि हामीसँग छन्। र राजनीतिमा हामीले चाहिँ नि यसै हुनसक्छ भन्ने अहिले निर्क्युल गर्न सकिन्न। यद्यपि अहिलेको चाहिँ नि संसदको चाहिँ नि अभ्यासमा, संसदीय अभ्यासमा चाहिँ नि जसपाको चाहिँ नि महत्त्वपूर्ण भूमिका भएको कारणले गर्दाखेरि समीकरण जस्तो पनि बन्न सक्छ र महन्त ठाकुर नै प्रधानमन्त्री हुन्न भन्न पनि सकिन्न। परिस्थिति त सहज एउटा चाहिँ नि अवतरण गराउनको लागि दलहरू बिचको चाहिँ नि हुमक एक्सर्साइज अगाडि बढ्दै गर्दाखेरि चाहिँ नि मलाई लाग्छ तर चाहिँ नि निकासा चाँडो निकालिनु पर्यो र अहिलेको यो चाहिँ नि डेडलकलाई अन्त गर्नुपर्छ भन्ने
मलाई लागिरहेको छ। जसरी यहाँहरूले महन्त ठाकुरलाई प्रधानमन्त्रीको रूपमा चाहिँ स्वीकार गर्न किन सक्नु भएन त? जसरी यहाँले त बाबुराम भट्टराई नै प्रधानमन्त्री हुनुपर्छ भनेर पनि भनिरहनु भएको छ नि। त्यस्तो कुरो चाहिँ नि फलानु हुनुहुन्न भनेर त्यस्तो निर्णय त भएको छैन। यद्यपि त्यो आकलन चाहिँ नि गरिएको अनावश्यक अनर्गल प्रचार हो भन्ने मलाई लाग्छ। नेताहरूबीच संवाद भइरहेको छ र चाँडै नै यसको निकासा आउँछ। भनेपछि जसपाले कङ्ग्रेसको नेतृत्व गर्न प्रस्ताव राखे चाहिँ कङ्ग्रेसले चाहिँ नेतृत्व लिन तयार देखिएको हो होइन? अहिले त अब अहिले यो सबैले देखिराख्नु भएको छ, यो ओली सरकार जुन असंवैधानिक रूपले एउटा चाहिँ अधिनायकवादी चरित्रबाट चाहिँ नि मुलुकमा चाहिँ नि भ्रष्टाचार कुशासन गर्न अग्रसर भएको जस्तो देखिन्छ र ती सबै घटनाक्रमलाई चाहिँ नि हेर्दाखेरि जनताको चाहिँ नि जीवधनको रक्षा गर्न, जनताका चाहिँ नि उत्पत्ति समस्याहरू समाधान गर्न नसकेको अवस्थामा चाहिँ नि उहाँ टोटली पूर्ण रूपले असफल। हेर्नुहोस्, तपाईँलाई म दृष्टान्त दिन्छु। नेपाल कम्युनिस्ट विश्वको सबैभन्दा शक्तिशालीको पार्टीको चाहिँ नि सरकारको नेतृत्व केपी ओलीले गर्नुभयो, वाम गठबन्धनको सरकारको। उहाँ आइसकेपछि हिजो नेपाली काङ्ग्रेसले सरकार हस्तान्तरण गरिँदाखेरि चाहिँ नि प्रत्येक नेपालीको टाउकोमा 25,000 को ऋण थियो, अहिले 46,000 ऋण चाहिँ प्रत्येक नेपालीको टाउकोमा बढाएको छ। हेर्नुहोस्, तपाईँको चरणबद्ध हेर्नु आर्थिक अवसरहरूको पहिचान गरेर उत्पादकत्व वृद्धि गरी कुनै पनि रोजगारको अवसरहरू सिर्जना गर्ने कार्यक्रम उहाँले ल्याउन सक्नु भएको छैन। उहाँले पुँजीगत खर्च समेत पनि 20% पनि गर्न सक्नु भएको छैन। यद्यपि जनतासँगको विकाससँग सरकारी बजेटलाई समेत पनि उहाँले खर्च गर्न सक्नु भएको छैन। त्यति मात्र होइन कि यो कोरोनाको सङ्क्रमण अगाडिको चाहिँ नि यत्रो शक्तिशाली सरकार आउँदाखेरिको बिचको ड्युरेसनमा उहाँले चाहिँ नि तपाईँको निर्यातमूलक व्यापार चाहिँ नि चाहिँ नि तथ्याङ्क हेर्दाखेरि वर्षमा चाहिँ नि 14 खरब रुपियाँ व्यापार घाटा भएको समेत पनि तथ्याङ्क आएको छ। एउटा आयातलाई प्रतिस्थापन गरेर निर्यातलाई प्रबन्धन गर्न सक्ने ठोस कुनै कार्यक्रम पनि उहाँले ल्याउन सक्नु भएन। मात्र होइन कि निर्यातभन्दा आयात चाहिँ 16 गुणा बढेको छ। भनेपछि उहाँले जुन एउटा चाहिँ नि नेतृत्व गरेको सरकारले वास्तवमा एउटा समृद्धिको चाहिँ नि खाकालाई चाहिँ नि चित्रण गर्ने अर्थात् एउटा सुखी जनताको अवधारणाले ल्याउन सक्ने एउटा प्रशस्त आधारहरू एउटा शक्तिशाली सरकार 3 वर्षको कार्यकालमा उहाँले चलाउँदाखेरि सक्नु पर्थ्यो। उहाँले कुनै पनि काम गर्न सक्नु भएन। खालि यो चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेस प्रकरण काण्डदेखि लिएर बालुवाटार काण्डदेखि चाहिँ नि तपाईँको चाहिँ यति होल्डिङ प्रकरणदेखि लिएर चाहिँ नि तपाईँको गेजुवा काण्ड यो चाहिँ नि देखि लिएर हरेक तपाईँको यति काण्डले भरेको सरकार कि उहाँले त चाहिँ नि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि सरकारको अङ्ग बनाउनु भयो, राज्यको अङ्ग बनाउनु पर्नेमा आफूलाई चाहिँ नि तपाईँको भ्रष्टाचार अभियोग लागेकालाई चाहिँ नि छोडिदिने, विपक्षीलाई चाहिँ नि तिर केन्द्रित हुने जस्तो खाले कामहरू उहाँले गर्नुभयो। कुनै पनि र पछिल्लो पटक उहाँ हेर्दाखेरि चाहिँ नि एउटा राज्य सत्ता कब्जा गर्ने सङ्कीर्ण सोचतिर अग्रसर भएको देखिएको कारणले गर्दाखेरि अहिले उहाँको बहिर्गमन चाहिँ नि आवश्यक छ र ती कुराहरूमा राजनीतिक दलहरू अत्यन्त चाहिँ नि सचेत र छन् भन्ने मलाई लाग्छ। नेपालमा प्रधानमन्त्री मात्र परिवर्तन भएर उपलब्धि हुन सक्ने देखिन्छ त? प्रधानमन्त्री उपलब्ध हुँदै परिवर्तन हुँदैमा समस्याको समाधान हुन्छ? हामीले त निकै सरकारहरू परिवर्तन भएको देखिसकेको छौँ, परीक्षण सबैको गरिसकेका छौँ। राजनीतिक दलहरूप्रति जनताहरू उत्तरदायी बनेको देखिएको छैन, आजित छन् जनताहरू। प्रधानमन्त्री नै परिवर्तनको अन्तिम विकल्प हो त? अब प्रधानमन्त्री भनेको राज्यको प्रमुख व्यक्तित्व हुनुहुन्छ। उहाँले एउटा चाहिँ नि विधिको शासनलाई आत्मसात गरेर एउटा चाहिँ नि फारसाइटेड भिजन एउटा चाहिँ नि लिएर आएर मुलुकको समृद्धिको खाका चित्रण गर्न सक्ने र त्यसलाई कार्यान्वयन गर्न सक्ने एउटा सामर्थ्यवान र अधिकार सम्पन्न व्यक्ति भनेको प्रधानमन्त्री हो। र उहाँमा एउटा चाहिँ नि निस्वार्थ भाव, एउटा चाहिँ नि भ्रष्टाचार मुक्त चाहिँ नि सोच भयो, अर्थात् चाहिँ नि म मुलुकलाई चाहिँ एउटा समृद्धिको खाकामा र सुशासन दिएर एउटा समुन्नत राष्ट्रको परिकल्पना सार्थक बनाउँछु भनेर उहाँले चाहिँ नि वास्तवमै दत्तचित्त भएर लाग्नुभयो भने प्रधानमन्त्रीको परिवर्तन नेतृत्वसँगै विकासका आधारशिलाहरू चाहिँ तयार हुन्छन्। जस्तो म ली क्वानको सिङ्गापुरमा आगमनपछि सिङ्गापुरमा चाहिँ नि त्यत्रो परिवर्तन भयो। विश्वको जतिवटा चाहिँ नि समृद्ध राष्ट्रहरूको परिकल्पना हेर्नुहोस्, तपाईँको एउटा नेता नेतृत्व गर्ने मान्छेको एउटा राइट भिजन र चाहिँ नि एउटा चाहिँ नि स्वच्छता र पारदर्शिता र एउटा सुशासन गर्न सक्ने र एउटा भ्रष्टाचार निर्लिप्त नभएको व्यक्तिको आगमनपछि नै मुलुकमा परिवर्तन भएको देखिन्छ संसारभरि। त्यसकारण प्रधानमन्त्री परिवर्तनपछि होइन, प्रधानमन्त्री वास्तवमै
राष्ट्रवादी सोच भएको एउटा फेयर मान्छे भयो भने मुलुक परिवर्तन हुन्छ। अब यसभन्दा अगाडिका कुरा गरौँ न, जस्तो प्रधानमन्त्री केपी शर्मा ओली हुनुभन्दा अगाडि हामीले त धेरै प्रधानमन्त्रीलाई लिइसकेको अवस्था छ। यो अवस्थामा विकास निर्माणका कार्यहरू त अहिलेसम्म सम्पन्न हुन सकेका छैनन् नि, राजनीतिक स्थिरता पाउन सकेको छैन नि, जनताले के पाएका छन् त अहिलेसम्म? वास्तवमा मैले अघि नै पनि तपाईँलाई भने नेपालको राजनीतिक घटनाक्रममा सरकार परिवर्तन हुनु अगाडिका अवस्थाहरू र भएपछिका अवस्थाहरूलाई दृष्टिगत गर्ने हो भने खासै चाहिँ प्रधानमन्त्रीको परिवर्तनपछि अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि त्यस्तो ड्रास्टिक परिवर्तन एउटा त गत धेरै समय अगाडि एउटा राजनीतिक अस्थिरता पनि भयो, प्रधानमन्त्रीले काम गर्ने अवसर पनि पाएन, किनभने पोलिटिकल स्टेबिलिटी भएन, खालि त्रिसङ्घु संसद बन्थ्यो र त्रिसङ्घु संसद बनिसकेपछि प्रधानमन्त्रीले आफ्ना कुराहरूलाई चाहिँ नि इम्प्लिमेन्ट गर्नको लागि चाहिँ नसकिने अवस्था पनि थियो। यद्यपि प्रधानमन्त्रीज्यूहरूले त्यस्तो चाहिँ नि परिवर्तन गर्ने कार्यहरू त उल्लेखनीय गर्नुभएको छैन, तर पनि त्यतिखेर सहज परिस्थिति थिएन। किन थिएन भन्दाखेरि पोलिटिकल इन्स्टेबिलिटी थियो, हाउस भनौँ न इन्स्टेबल गभर्मेन्ट भएपछि चाहिँ आफ्नो कतिपय कुराहरू चाहिँ लाद्न नसकिने अवस्था पनि हुन्थ्यो भनौँ न। र अहिले त वास्तवमा केपी ओली उहाँ कमरेड आइसकेपछिको अवस्थालाई हेर्ने हो भने त विश्वको सबैभन्दा शक्तिशाली सरकार, 2/3 अभिमत लिएको सरकार। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प को हुन सक्छ त, जसले यहाँले भनेका समस्याहरू समाधान होस्? अब यो विकल्प भन्दाखेरि अब यो चाहिँ नि तपाईँको अब अहिले पनि खासै काम हुन सक्ने अवस्था देखिँदैन, किनकि अब फेरि वाम गठबन्धनको डिभिजन पछि आएको सरकार भनेको शक्तिशाली सरकार बन्दैन। त्रिसङ्घु संसदबाट आएको नेतृत्व भनेको अधिकार सम्पन्न र चाहिँ एउटा नेतृत्व हुँदैन। त्यसकारण पनि त्यति ठुलो अपेक्षा गर्न सकिन्न। यद्यपि त्यो त्रिसङ्घु नयाँ आएको सरकारले पनि अहिलेको चाहिँ नि जनताको चाहिँ नि समस्याहरूलाई समाधान गर्ने मुलुकमा चाहिँ नि अब केपी ओली किन अनपपुलर भइराख्नु भएको छ, केपी ओलीसँगको विकल्प जनताले किन खोजिराख्नु भएको छ, ती कुराहरूलाई ती हृदयगम गरेर अगाडि बढ्नुभयो भने चाहिँ निश्चित रूपले के गर्न सक्नुहुन्छ र गर्न सकिने अवस्था देखिन्छ। अब होइन, अब तर परिस्थिति चाहिँ अनुकूल छैन। हेर्नुहोस्, जस्तो केपी ओली जतिको एउटा चाहिँ नि बलियो प्रधानमन्त्री अभिमत जुन पार्लियामेन्टभित्र छ र चाहिँ एउटा सरकारी संयन्त्र जुन एउटा उहाँले गर्न चाहेको भए सकिने अवस्था थियो, त्यो अवस्था छैन। तर पनि यी कुराहरूलाई हृदयगम गरेर आगामी नेतृत्वले चाहिँ नि वास्तवमै एउटा चाहिँ नि मुलुकको उत्पत्ति समस्यालाई समाधान गर्ने र चाहिँ नि एउटा सुखी नेपाल जनता र समृद्ध नेपालको परिकल्पनालाई सार्थक बनाउने खाका चाहिँ नि लिएर अगाडि बढ्नुपर्छ। मैले यहाँकै कुरामा फेरि पनि थप्न चाहेँ, यतिखेर भूमि फिर्ताको विषय पनि ओझेलमा परेका छन्। नयाँ नक्सा समेटेको पाठ्य पुस्तक वितरण भएको अवस्था छैन, चुच्चे नक्साका कुराहरू हराएको छ, राष्ट्रिय गौरवका आयोजनाहरू थाँती नै रहेको अवस्था रहेछ। विशेष गरेर देशमा बेरोजगार बढ्दैछ, भ्रष्टाचार बढिरहेको बेलामा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले चाहिँ के गरेको छ त? प्रतिपक्षीको भूमिका निर्वाह गर्न सकेको छ त? एकदम महत्त्वपूर्ण कुरा यहाँले गर्नुभयो। वास्तवमा हामीले पार्लियामेन्टभित्र नेपाली काङ्ग्रेसले सत्ता बाहिर र सरकारमा रहँदा के अरे पार्लियामेन्टभित्र पनि र हामीले चाहिँ जनताको माझमा पनि सरकारका विकृति विसङ्गतिका अवधारणाहरूलाई चाहिँ नि हामीले चाहिँ नि उजागर गरेका छौँ। नेपाली काङ्ग्रेस यो जनताको कुराहरू आवाज बुलन्द गर्ने कुरामा चुकेको छैन। तर के छ भने 2/3 सरकार र सरकारले आफ्नो एउटा चाहिँ कन्स्टेन्टली दिएका सरकार जनताले के अरे विपक्षीले दिएका सुझावहरूलाई समेत आत्मसात गर्न नसकेको कारणले गर्दाखेरि र ती रचनात्मक सुझावहरूलाई चाहिँ नि गलत्याएको कारणले यो अवस्था आएको छ। जस्तै अघि तपाईँले कुरा गर्नुभयो, बडो संवेदनशील कुरा गर्नुभयो। आज चाहिँ नि केपी ओलीलाई राष्ट्रवादी नेता हौँ, हामीले चाहिँ नि घुमेको भूमि चाहिँ नि हामीले चाहिँ नि चित्रण गर्न सक्यौँ नक्सामा भनेर भन्नुभएको छ। म फेरि पनि यहाँ के भन्न चाहन्छु भने उहाँ राजनेता होइन, लाज मान्नुपर्ने नेताको रूपले म चित्रण गर्न चाहन्छु। किनकि अब म एउटा उदाहरण दिन्छु, मेरो श्रीमती विवाह गरेको प्रमाणपत्र मसँग छ, तर श्रीमती अर्कोले लगिरहेको छ भनेपछि उहाँले चुच्चे नक्सा चाहिँ तपाईँको चाहिँ नि सार्वजनिक गर्नुभयो, यो अतिक्रमित भूमि चाहिँ नि हाम्रो हो, नक्सामा हामीले जारी गऱ्यौँ भनेर। तर उहाँले त्यो भूमिलाई चाहिँ फिर्ता ल्याउनको लागि कुन चाहिँ पहल गर्नुभयो? न कुटनैतिक पहल गर्नुभयो, परराष्ट्र मन्त्री चाहिँ नि अस्ति
भारतमा जाँदा उच्चारण समेत गर्न सक्नु भएन, अन्तर्राष्ट्रिय न्यायालय अदालतसम्म पुर्याउन सकिने अवस्था थियो नि त। यो जनतालाई दिग्भ्रमित गराउनु। यद्यपि त्यो तपाईँको चाहिँ नि हाउसभित्र नेपाली काङ्ग्रेस लगायतको सर्वसम्मत सबै राजनीतिक दलहरूले चाहिँ नि त्यो भूमि फिर्ता ल्याउनको लागि हाउसमा सबैले समर्थन गरेको अवस्था छ। भनेपछि उहाँहरूले चाहिँ नि यो अब अहिले हुँदा अस्ति चाहिँ नि राष्ट्रपतिज्यूले चाहिँ नि दिँदाखेरि त्यो चुचे नक्सा पनि हरायो पाठ्यक्रम। तर अहिले जस्तो कुरा गरिरहँदा केपी ओली सही विचार विश्लेषण र दृष्टिकोण भएकै कारण पनि दक्षिण एसियाकै प्रभावशाली नेतामा पनि गरिनु भएको छ। उहाँले पछिल्लो समय राष्ट्रको नाममा सम्बोधन गर्दा विभिन्न किसिमका विकास निर्माणका कुराहरू, सडक सञ्जालदेखि राष्ट्रिय गौरवका आयोजना, मेलम्चिका लगायतका विभिन्न कुराहरूमा सुधार भएको पनि उल्लेख भएको छ। यो हामीले देखेका सुनेका पनि छौँ। तर मैले यहाँ प्रश्न सोध्न चाहेँ, प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको भूमिका पनि त हुनुपर्छ नि यसमा। तर जति मात्रामा हुनुपर्थ्यो त्यति मात्रामा नेपाली कङ्ग्रेसले चाहिँ किन गर्न सकेन त? अब यो अत्यन्त गलत कुरा हो। नेपाली काङ्ग्रेसले चाहिँ नि यी सबै विषयहरूमा चाहिँ नि सशक्त रूपले आफ्नो सदनदेखि सडकसम्म भूमिकाहरू निर्वाह गरेका छ। तर चाहिँ नि मैले भने नि यी कुराहरूलाई अब यहाँ अब कन्सेप्ट पनि के छ भने एकदम विध्वंसात्मक गतिविधि गर्ने, रेलिङ भाँच्ने, तपाईँको चाहिँ नि सडकमा चाहिँ नि पुतला दहन गर्ने, नेपाल बन्द गर्ने जस्ता हामीले चाहिँ नि यो उच्छृङ्खल कदमहरूलाई चाहिँ नेपाली काङ्ग्रेसले एउटा लोकतान्त्रिक प्रक्रियाबाट जानुपर्छ र सरकारलाई दिएको अभिमतलाई 5 वर्ष पूर्ण रूपले समर्थन गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ नि उहाँहरूलाई चाहिँ नि वेट एन्ड सीमा र पुरा उठान गऱ्यौँ। तर हामीले त्यस्ता चाहिँ नि उद्दण्ड खाले गतिविधि नगरिएको कारणले गर्दाखेरि अब यहाँ त फेरि त्यस्तो देखिन्छ। हेर्नुहोस्, यहाँ त चाहिँ नि विरोध गर्दाखेरि विध्वंसात्मक गतिविधि नै गर्नुपर्ने, सडक चाहिँ नि सदनमा कुर्सी नै भाँच्नुपर्ने भन्ने जस्तो सोच चाहिँ होइन। तर नेपाली काङ्ग्रेसले जनताका चाहिँ नि कुराहरूलाई चाहिँ नि यो अहिले चाहिँ नि भएका विकृति विसङ्गतिका कुरालाई उजागर गर्न नेपाली कङ्ग्रेसले केही गर्न सकेन, सरकारलाई खबरदारी गर्न सकेन भन्ने किसिमका आरोपहरू पनि नेपाली कङ्ग्रेसकै कार्यकर्ताहरूबाट पनि आइरहेको छ नि। जुन किसिमले सरकारलाई खबरदारी गर्न सक्नु पर्थ्यो, यहाँले त छाया सरकार बनाउनु भयो, तर छाया सरकार खबरदारी गर्न बनाएको छाया सरकार छायामै हराएको अवस्था छ। अब हेर्नुहोस्, पार्लियामेन्ट्री सिस्टममा देश सरकारले चलाउने हाउस प्रतिपक्षले भनेको सरकारका विकृति विसङ्गतिका कुराहरूलाई मात्र उजागर गर्ने हो। प्रतिपक्षले गर्ने काम भनेको खासै ठुलो काम होइन। हेर्नुहोस्, जनताका चाहिँ नि यी अब देश सरकारले चलाउने, राज्य स्रोतको संयन्त्र सरकारसँग हुन्छ, सरकारले चलाउने, हामीले त विकृति विसङ्गति औल्याउने हो। र त्यो कुराहरूमा चाहिँ सडकदेखि सदनसम्म नेपाली काङ्ग्रेसले चाहिँ नि उजागर गरेको छ। यो चाहिँ अत्यन्त गलत कुरो हो। नेपाली काङ्ग्रेसले खेल्नुपर्ने भूमिका जुन छ त्यो खेलिएको छ भन्ने मलाई लाग्छ। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले मेरो सरकार ढालिदेऊ, म राजीनामा दिन तयार छु भनेर बिन्ती पत्र समेत चढाएको अवस्था पनि रहेको छ। यो अवस्थामा सरकार ढाल्न पनि नसकेको अवस्था छ र अविश्वासको प्रस्ताव ल्याउन सजिलो संवैधानिक बाटो हुँदाहुँदै फेरि पनि त्यो प्रक्रियामा अगाडि बढ्न सकेको छैन। जस्तो वेट एन्ड सीको कुरा गरिरहँदा राजनीतिक दलहरूले चाहेका चाहिँ के हुन् त? अब हेर्नुहोस्, तपाईँले अहिले प्रधानमन्त्रीजीले जुन अहिलेको यो पोलिटिकल इन्स्टेबिलिटीको अवस्थालाई बुझेर उहाँले त्यो गर्नुभएको। यद्यपि उहाँ मोरल एउटा नैतिकवान नेता हो भने, प्रधानमन्त्री हो भने उहाँले चाहिँ नि उहाँले चालेको असंवैधानिक कदमबाट जसरी हाउसलाई चाहिँ नि डिजल्भ गर्नुभयो, त्यो डिजल्भलाई अदालतले रिइन्स्टेट गरिसकेपछि नै उहाँ चाहिँ नैतिकताको हिसाबले उहाँले राजीनामा दिनुपर्ने हो। यद्यपि विश्वको दृष्टान्त हेर्नुहुन्छ भने रेल दुर्घटना हुँदा रेल मन्त्रीले चाहिँ नि राजीनामा दिएको समेत घटनाहरू हामीले यस्तो संसारभरि देखिरहेका छौँ। यद्यपि भारतमै समेत पनि अहिले त्यो एउटा मोरल एक्सपेक्टबाट चाहिँ नि नेताहरू चाहिँ नैतिकताको आधारमा अगाडि अग्रसर भएको देखिन्छ। अब यहाँ नेपालको सन्दर्भमा चाहिँ नि हेर्दाखेरि उहाँ पूर्ण रूपले एउटा अनैतिक नैतिकवान नेतृत्व नेताको रूपमा उहाँ चाहिँ नि पछि परिसक्नु भएको छ। उहाँ चाहिँ नि एकदम आडम्बरी ढोङ्गी, एकदम चाहिँ नि गफाडी नेता, उखान टुक्का हान्ने नेताको रूपमा चित्रण भइसक्नु भएको छ। र अहिले जुन पोलिटिकल इन्स्टेबिलिटी हाउसमा उहाँले देख्नुभयो र त्यो अवस्थामा चाहिँ नि उहाँले चाहिँ नि यो चाहिँ नि अहिले अब भनौँ न सर्वोच्च अदालतले पनि तपाईँको नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ नि चिन्ह प्रदान गर्दाखेरि चाहिँ पूर्ववत अवस्थामा फर्काइदिएको कारणले गर्दाखेरि एउटा पार्टीभित्रको गुटबन्दी, पार्टीभित्रको डिभिजन छ नि, त्यहाँभित्रको डिभिजनलाई पनि बाध्यात्मक परिस्थितिका कारणले चाहिँ त्यहीँ गाभिनुपर्ने अवस्था भएको कारणले म चाहिँ नि सहज तरिकाबाट फालिन सकिन्न भनेका कारणले उहाँले चाहिँ नि त्यो आफूमा त्यो दम्भ देखाइराख्नु भएको छ। यद्यपि
एउटा मोरल एक्सपेक्टबाट हेर्ने हो भने प्रधानमन्त्रीजीले जुन दिन एउटा चाहिँ नि असंवैधानिक रूपले चाहिँ नि एउटा चाहिँ नि एउटा प्रतिकूल अवस्थामा जुन हाउस डिजल्भ गर्नुभयो र त्यसलाई चाहिँ नि सम्मानित सर्वोच्च अदालतले चाहिँ नि यो गलत हो, तपाईँले चाहिँ अवैधानिक कदम चाल्नुभयो, यो संविधानको मूल मर्ममाथि नै आघात पर्ने, यो गलत हो भनेर जतिखेर उहाँ संवैधानिक सर्वोच्च अदालतले निर्णय गरिसकेपछि नै उहाँले तत्काल एउटा चाहिँ राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्थ्यो, उहाँले गर्नु भएन, त्यहाँ चुक्नुभयो। र अहिले चाहिँ नि उहाँले पोलिटिकल इन्स्टेबिलिटी र हाउसभित्रको त्रिशङ्कु संसदको चाहिँ नि जुन देखिराख्नु भएको छ र त्यसमा पार्टीभित्रको गुटलाई चाहिँ नि एउटा चिन्हका कारणले जसरी रुमल्लिराखेको अवस्था छ नेताहरू, त्यसको फाइदा लिनको लागि उहाँले चाहिँ नि यसरी व्यङ्ग्यात्मक रूपले प्रहार गर्नुभएको। यद्यपि यो गलत कुरा हो, उहाँले जुन गरिराख्नु भएको छ यो गलत हो। उहाँले एउटा सहज अवतरण गर्नका लागि चाहिँ मार्ग प्रशस्त गर्नै पर्ने अवस्था थियो, यद्यपि अदालतले पनि त्यसलाई चाहिँ नि एउटा विवादास्पद निर्णय गरेका कारणले गर्दाखेरि पनि उत्पन्न भएको परिस्थिति हो। जसरी केपी ओली जसरी अहिले सत्तामा बसिरहनु भएको छ यो कुरा गलत हो भनेर यहाँले भनिरहँदा प्रधानमन्त्री केपी शर्मा ओली त मार्ग प्रशस्त त गर्नुभएकै छ नि, अन्त्यमा केही भएन निर्वाचनको बाटो त खोलिदिनु भएको छ नि, तर निर्वाचनमा जान पनि दलहरू डराइरहेको अवस्था छ। होइन, अन्तिम विकल्प निर्वाचन हो कि होइन? निर्वाचन त तपाईँको विकल्प चाहिँ नि जनताको चाहिँ नि ताजा जनादेशमा लिन जाने विकल्प त छँदैछ, तर समयावधि त्यसको पनि त 5 वर्ष सरकार तोकिएको छ नि त। 5 वर्षभन्दा अगाडि यो चाहिँ नि खर्च, जस्तै अहिले म तपाईँलाई भन्छु, अहिले सरकारले चाहिँ कोरोनाको सुई हान्नको लागि 8 अरब 70 करोड रुपियाँ चाहिँ नि ऋण लिएको छ भने चुनाव गरेर अरबौँ रुपियाँ खर्च गर्नुको अवस्था के छ? अहिले त हेर्नुहोस् मान्छेले जीवनयापन गर्न नसकिरहेको अवस्था छ, कोरोनाको सङ्क्रमण बढ्दो छ, अहिले जनताको चाहिँ नि त्यो अब झन् नयाँ चरणको चाहिँ कोरोना आएको छ, यो अवस्थामा जनताको चाहिँ नि जीवन रक्षा गर्नुपर्ने, अब जीवनयापन गर्न समेत नसकिरहेको अवस्था छ। र यो फुल कार्यकाल एउटा चाहिँ नि आफ्नो कार्यकालको चाहिँ नि 5 वर्षे कार्यकाललाई चाहिँ नि छोट्याएर यसरी एउटा प्रधानमन्त्रीले चाहिँ लहटमा आएको कारणले मध्यावधि हानिदिने, जनादेश भन्ने, अनि फेरि भोलिपल्ट तपाईँको आउने यहाँ राजनीतिक दलहरूको पनि त नेताहरू पार्टीभित्र अन्तर्कलह छ, राजनीतिक खिचातानी छ, वैयक्तिक स्वार्थ व्यक्तित्वको टकरावहरूका कारणले भोलि फेरि त्यो आगो नयाँ गठन हुने सरकारबाट पनि त फेरि यस्ता राजनीतिक अस्थिरताको घटनाक्रमहरू त पुनरावृत्ति भइरहेको छ। त्यसकारण पनि उपयुक्त समय होइन र यसको समयावधि सकिएको छैन भनेर न चुनावमा चाहिँ नजाने। अब नेपाल कम्युनिस्ट पार्टीभित्रको गुटको निरन्तर गुटबन्दीको चाहिँ प्रभावमा पारेर अब चुनावमा जानुपर्छ भन्दाखेरि जाने होइन नि त। नेपाल कम्युनिस्ट पार्टीभित्र हामीमा हिजो वाम तालमेल भएर एकताबद्ध भएर अगाडि गयो, चुनाव को परिणाम आयो। अब यिनीहरूलाई चाहिँ साइजमा राख्न सबै आफ्नो किताबाट फेरि लडौँ भनेर नेपाल कम्युनिस्ट पार्टीको अभिमतलाई परीक्षण गर्न चाहिँ जनताका जाने होइन नि त। यसको पनि एउटा समयावधि हुन्छ, समयावधि पछि त्यो उपयुक्त समय हो होइन त्यो पनि निर्गल गर्नु पर्यो। चुनाव त निर्धारित समयमा हुन्छ नि, अब 1.5 वर्षपछि त चुनाव त हुनैपर्छ, तर त्यो समयावधिभन्दा अगाडि चाहिँ नि अनुपयुक्त समयमा चाहिँ नि चुनाव हुँदैन भन्न खोजेन हो राजनीतिक दलहरूले। त्यसको संवैधानिक सर्वोच्च अदालतले निरूपण गरि पनि सकेको छ। अहिले नेपाली कङ्ग्रेस पनि यसै विषयमा दुई धारमा विभक्त भएको, अन्योलता यसै विषयमा भएको होइन। नेपाली काङ्ग्रेसको स्पष्ट दृष्टिकोण छ यो असंवैधानिक कदम चाहिँ नि भएको कारणले चाहिँ नि यो गलत निर्णय थियो र प्रतिगामी कदम सच्याइनुपर्छ, हाउस रिइन्स्टेट भन्ने नेपाली काङ्ग्रेसले भनेको थियो र अहिले भएको छ, हाम्रो माग पुरा भएको छ। हेर्नुहोस्, तर नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको भूमिकामा चाहिँ चुकेकै हो। अब हेर्नुहोस् कतिपय कुराहरूमा अब चुकेको भन्दा पनि मैले भने नि प्रतिपक्षीको काम भनेको तपाईँको चाहिँ नि सत्ताले गरेका ज्यादती, विसङ्गति, विकृति, भ्रष्टाचार, कुशासनका कुराहरूलाई उजागर गर्ने हो। यी कुराहरू सबै बाहिर छताछुल्लो छ। तर मैले भने नि गोकुल बास्कोटाको सेक्युरिटी प्रिन्टिङ प्रेसको काण्डको कुरा चाहिँ नि नेपाली काङ्ग्रेसले उजागर गर्यो, प्रमाणसहित तथ्यसहित आयो, अडियो टेप पक्राउनै सार्वजनिक भयो, तर कारबाही कहाँ भयो त? कारबाही भएन। जस्तो कि गुठी विधेयकमा चाहिँ नि तपाईँको सरकारले बदनियतपूर्ण सोच राखेर चाहिँ नि एउटा धर्म संस्कृति नष्ट गर्ने लगायतका चाहिँ नि आय आर्जन गर्ने माध्यम चाहिँ नि बनाउनु खोजेको थियो। त्यसमा नेपाली काङ्ग्रेस लगायतको नेपाली काङ्ग्रेसले नै नेतृत्वदायी भूमिका गरेर चाहिँ आखिर त्यो फिर्ता लियो। प्रेस सम्बन्धी लगायतको विविध ठाउँ कुराहरूमा, जस्तै अहिले भनौँ न बालुवाटार प्रकरण काण्डमा तपाईँको गोकुल हाम्रो विष्णु पौडेलले चाहिँ नि गरेका
किनेको विष्णु पौडेलको कुरा त बाहिर छताछुल्लो भएर आइसकेको छ, तर उहाँलाई अर्थमन्त्री बनाइराख्नु भएको छ उहाँले। तपाईँको बुढी गण्डकी चाहिँ नि गेजुवा कम्पनीलाई बिना टेन्डर दिएको कुरा आएको छ, त्यसलाई काना तेला हाल्दै बस्नु भएको छ। 33 किलो सुनको कुरा आयो, हामीले उठाएकै छौँ 33 किलो सुन, खै त 33 किलो सुनको चाहिँ नि कुरो त्यतिकै सेलायो। यति होल्डिङ प्रकरणहरूदेखि लिएर हामीले गरेका, सरकारले गरेका यी सबै कुरा अब अहिले के कुराहरू चाहिँ हामीले उठायौँ भन्ने कुरो जनताको मानसपटलमा स्पष्ट छ। हेर्नुहोस्, सरकारले गरेका ज्यादती, अब यी कुराहरूलाई सरकारले चाहिँ नि काना तेल हालेर चाहिँ नि बसेपछि त्यसलाई चाहिँ नि गर्न सक्छ। जस्तै नेपाली काङ्ग्रेसकै म दृष्टान्त दिन्छु। नेपाली काङ्ग्रेसमा चाहिँ नि सरकार हुँदाखेरि पनि नेपाली काङ्ग्रेसले यो चाहिँ नि संवैधानिक आयोगहरू जस्तै यो चाहिँ नि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बलियो बनाएको थियो, राज्यको अङ्ग बनाएको थियो, सरकारको अङ्ग बनाएको थियो। त्यतिखेर नै भ्रष्टाचारको अभियोगमा चाहिँ नि तपाईँको चाहिँ नि खुम्बहादुर खड्का जेल गएका हुन्, नेपाली काङ्ग्रेसकै कार्यकालमा गएका हुन्, प्रधानमन्त्री कालमै तपाईँको खुम्बहादुर खड्का, तपाईँको चिरञ्जीवी वाग्ले। अब यहाँ त चाहिँ नि हाम्रो सम्मानित चाहिँ नि अब अहिले प्रधानमन्त्रीजी ईश्वर पोखरेलको चाहिँ नि घरमा ट्याङ्कीमा चाहिँ पैसा देखिँदाखेरि पनि उहाँ चाहिँ नि सबैलाई थाहा छ। हेर्नुहोस्, त्यतिखेर ट्याङ्कीमा पैसा थियो भनेर आएकै हो कुरो। लगायतका यस्ता सयौँ उदाहरणहरू छन्, दृष्टान्तहरू छन्। भन्न खोजेको के भने नेपाली काङ्ग्रेसले उठान गरेका विषयहरू सबै कुरा हामीले उठाएका छौँ। सरकारले कोरोनाको बेलामा गरेको यो भ्रष्टाचारका कुराहरू, ओमिनी ग्रुपलाई दिएर स्वास्थ्य सामग्री गरेको भ्रष्टाचारका कुराहरूदेखि लिएर सबै कुरा त आएको छन्। अब आएर अहिले चाहिँ तपाईँको यी कुराहरूलाई, जस्तै मेलम्चीको कुरा गर्नुभयो, मेलम्ची 27-28 वर्ष चाहिँ नि को प्रोजेक्ट हो, किसुनजीको पालामा आएको प्रोजेक्ट, उहाँको सपना अनुसार चाहिँ नि यो सुरु हुँदै यो बिचमा पनि 3 वर्ष कार्यकालमा चाहिँ नि तपाईँको सचिवज्यूलाई चाहिँ नि कमिसनको चक्करमा चाहिँ नि परिवर्तन गरेको भनेर सचिवज्यूको एउटा चाहिँ आक्रोश, एउटा पीडा समेत उहाँले चाहिँ आफ्नो सार्वजनिक गर्नुभयो। यो त 28 वर्ष एउटा सानो प्रोजेक्ट आउनलाई चाहिँ नि यत्रो 28 वर्ष लाग्यो र त्यो आउँदै क्रममा मैले जस दिने भन्ने त होइन, उहाँको पालामा त आएकै होइन, यो उहाँको 3 वर्ष कार्यकालमा आएको हो त होइन। मानेजी, मैले अलिकति प्रसङ्ग फेरि पनि बदलेँ। यतिखेर शुक्रबार मात्रै कर्णाली प्रदेशमा मुख्यमन्त्री महेन्द्रबहादुर शाहीलाई समर्थन गरेर एमालेका सांसदहरूले फ्लोर क्रस गरेका छन्। यसलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ? होइन, यो त अब स्वाभाविक कुरो हो। हेर्नुहोस्, किनकि पार्टीभित्र एमालेमा प्राविधिक कारणले मात्रै, चिन्हको कारणले उहाँहरू एक ठाउँमा हुनुहुन्छ। पार्टीभित्रको खिचातानी, पार्टीहरूको गुटबन्दी र अब केपी ओली अहिले चाहिँ नि उहाँ चाहिँ नि अब के भन्ने, राज्य सत्ता कब्जा गर्ने, पार्टी कब्जा गर्ने सोचमा अग्रसर हुनुभएको छ र पार्टी विपक्षीलाई मात्र पेल्ने होइन कि उहाँले आफ्नो पार्टीभित्रको विपक्षीलाई पनि भित्तामा ल्याउने खेल अन्तर्गत उहाँ गइराख्नु भएको छ। अहिले भट्टाभट कारवाही गर्दै हुनुहुन्छ। कालिदासको कथा छ, रुखा हाँगा बसेर फेद काट्दै भट्टाभट हुनुहुन्छ। उहाँले चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई बलियो बनाउने नाममा नेपाल कम्युनिस्ट पार्टी पुरानो गठन भएको अवस्थामा पुर्याउन खोज्दै गरेको अवस्था देखिन्छ। त्यसैको दुष्परिणाम हो र पार्टीका कार्यकर्ताले पनि सहने पनि एउटा हद हुन्छ र त्यसैको चाहिँ नि नतिजा हो भन्न म चाहन्छु। सन्देश र सङ्केत चाहिँ के दिन्छ यसले? अब यसले हेर्नुहोस्, पार्टी निश्चित रूपले विभाजनको सङ्घारमा छ। अहिले सबैतिर प्यारल कमिटीहरू गाउँको तहसम्म, अहिले संसदमा बाहेक अब प्यारल कमिटीहरू आइरहेको छ। सबै कुराहरू अब सम्भवतः मलाई लाग्छ भातृ संस्थाहरूको पनि गठन भइसक्यो प्यारल कमिटीहरू। अब बिस्तारै उहाँहरू एउटा पार्टी खोल्ने पार्टी चाहिँ नि नयाँ गठन गर्ने प्रक्रियामा अगाडि बढेको छ जस्तो लाग्छ मलाई। यी विभिन्न किसिमका घटनाले फाइदा त नेपाली कङ्ग्रेसलाई नै देखिएको छ नि, होइन? होइन, फाइदाको भन्दा पनि जस्तो के म भन्न चाहन्छु भने अहिले जुन यो पार्टीभित्रको अन्तर्कलह नेपाल कम्युनिस्ट पार्टीको आयो, यो अत्यन्त दुःखद कुरो हो। म त अझै सुझाव दिन्छु उहाँहरूलाई सचिनलाई आग्रह गर्दै एकताबद्ध भएर अगाडि बढ्नको लागि राजनीतिक पार्टी, एउटा स्थापित राजनीतिक पार्टी विखण्डित हुनु भनेको निश्चित रूपले चाहिँ नि राम्रो कुरो होइन। त्यसकारण चाहिँ नि अब नेपाली काङ्ग्रेसलाई फाइदा हुन्छ, हामीलाई फाइदा हुन्छ, तपाईँहरू फुट्नुहोस् त भने होइन हामीले। उहाँहरू आफै चाहिँ नि तपाईँको एउटा आन्तरिक कलह, व्यक्तित्वको टकरावका कारणले फुट्नु भएको। स्वाभाविक रूपले उहाँहरूले बोकेका एजेन्डाहरू हामी एउटा चाहिँ सुखी जनता, समृद्ध नेपालको परिकल्पना सार्थक बनाउन एकताबद्ध भएर हामी जान्छौँ। वाम गठबन्धन गरेर चाहिँ उहाँले जुन गर्नुभयो त्यतिखेर हामी पनि चाहिँ उहाँलाई सम्मान गरेका थियौँ। ओहो, उहाँले त वृहत एउटा वाम गठबन्धन सबै नेकपा माओवादी समेतलाई मिलाएर जानुभयो भनेर त्यसैको परिणाम उहाँले अभिमत पनि पाउनुभयो। अब तपाईँको चाहिँ उहाँले केपी ओली कम्युनिस्ट पार्टीभित्र पनि केपी ओलीलाई बलियो बनाउन खोजेपछि उहाँ चिरा भएर
चाहिँ नि अहिले सानो समूहमा पुग्दै हुनुहुन्छ। त्यसको दुष्परिणाम चाहिँ नि उहाँले भोग्नुहुन्छ र नेपाली काङ्ग्रेसलाई स्वाभाविक रूपले चाहिँ नि फाइदा हुन्छ, तर त्यो फाइदालाई हामीले उपलब्धि मान्दैनौँ। हेर्नुहोस्, कर्णाली प्रदेशमा जसरी एमालेका सांसदहरूले पार्टीलाई नै चुनौती दिएको अवस्था छ, केन्द्रमा चाहिँ त्यस्तो हुने सम्भावना कतिको होइन आइरहेको छ। केन्द्रमा अहिले प्यारल कमिटीहरू चाहिँ नि सबै अब उहाँ केपी ओली कमरेडले भटाभट भएको चाहिँ नि माधव नेपालदेखि शीर्षस्थ नेताहरूलाई कारवाही गरेर चाहिँ नि निलम्बन गर्दै हुनुहुन्छ र चाहिँ नि अब भातृ संस्थाहरूमा पनि सबैतिर मैले अब देखिरहेको छु प्यारल कमिटीहरू बन्दैछ। सम्भवतः अब यसरी उहाँले चाहिँ नि एउटा शीर्षस्थ नेताहरूलाई पार्टीको भित्रका चाहिँ सरकारका गलत क्रियाकलापका विरुद्धमा केन्द्रित हुँदाखेरि उहाँले जसरी पार्टीलाई खबरदारी गर्दा गर्दै उहाँले चाहिँ एउटा यो चाहिँ नि यिनीहरूलाई चाहिँ अब लखेट्नुपर्छ भन्ने एउटा सङ्कीर्ण सोच जुन सोच्नुभयो, त्यो सोचको परिणति अब बिस्तारै केपी कमरेडले भोग्नुपर्छ। र मलाई लाग्छ अब यो गाउँ तहसम्मै अहिले चाहिँ नि प्यारल कमिटीहरू गठन भइसकेका छ र अन्ततोगत्वा यसले एउटा नयाँ पार्टीलाई चाहिँ नि गठन हुने अवस्थासम्म पुग्छ भन्ने कुरामा विश्वस्त छु। गण्डकी र कर्णाली प्रदेशमा जसरी सरकार परिवर्तनको खेल भयो, यसको नेतृत्व त कङ्ग्रेसले नै गरेको छ। बागमती प्रदेशमा चाहिँ के गर्दै हुनुहुन्छ त? अब बागमती प्रदेशमा तपाईँको पटक पटक केही समय अगाडि जस्तै हाम्रो माधव नेपाल पक्ष र नेकपा माओवादी पक्ष अष्टलक्ष्मी साक्य र चाहिँ नि जमर कटेल पक्षले चाहिँ नि 45 सङ्ख्या पुर्याएर चाहिँ नि सरकारसँग को अविश्वास फिर्ता लिएर 45 जना सांसदहरूले हस्ताक्षर गरेका थिए र तत्कालीन अवस्थामा चाहिँ नि त्यतिखेर हाउस बोलाउने भनेर 2 पटक चाहिँ नि हाम्रा सभामुखज्यूले चाहिँ नि हाउसलाई चाहिँ नि बोयकट गर्नुभयो र त्यतिखेर चाहिँ नि हामीले चाहिँ नि एउटा मत विभाजन विधेयक चाहिँ नि मस्यौदा तयार गर्न काङ्ग्रेसको नेतृत्वमा चाहिँ छिरिङजीको नेतृत्वमा तयार भयो र त्यो चाहिँ नि परामर्श समितिबाट त्यसलाई अनुमोदन गराएर जाने भन्दाखेरि सभामुखज्यू भाग्नुभयो। उहाँ चाहिँ सरकारको एउटा लाचार छाया, किनकि यो चाहिँ नि सरकारको लागि प्रतिकूल अवस्था थियो र चाहिँ सरकार ढाल्न खोज्छ र सरकार हाम्रो अनुकूल छैन भनेको कारणले सभामुखज्यूले नै प्रक्रिया अवरुद्ध गरेर भागेका कारणले गर्दाखेरि यो चाहिँ नि रोकिएको हो। अब मलाई लाग्छ सम्भवतः अब यो अहिले यो प्राविधिक कारणले पार्टीभित्रको चाहिँ नि यो चिन्हको कारणले रोकिया छ र अब त्यसको इम्प्याक्ट यहाँ टोटली पर्नेवाला छ। सम्भवतः चाँडै यसको असर यहाँ देखिन्छ भन्ने कुरामा म चाहिँ नि आशावादी छु। यदि यो नभएको भए सबभन्दा पहिला बागमती प्रदेशमै सरकार फेरबदलको चाहिँ निश्चित थियो, किनकि 45 जनाले चाहिँ हस्ताक्षर गरेर सरकारको समर्थन फिर्ता लिइसकेको अवस्था थियो। त्यसमा हामी 22 जना थियौँ, लगायतको सबै जोडिँदाखेरि सरकारको 35 जना बाहेक सबै विपक्षमा भएको अवस्था छ। त्यसलाई चाहिँ नि यो चुनाव चिन्हले एउटा सभामुखज्यू भागिदिनु भयो, सभामुखज्यूले एउटा बन्देतपूर्ण सोच राखेर सरकारको लाचार छाया बनेको कारणले पनि यसको परिणाम आउन ढिलो भयो र त्यसमा चाहिँ नि पार्टीको चिन्हले पनि केही समय रोक्यो। अब यो रोकिनेवाला छैन, क्रमशः अब यो त्यसको इम्प्याक्ट यहाँ पर्छ। भनेपछि वर्तमान सरकारको कार्यशैलीप्रति कङ्ग्रेस सन्तुष्ट छैन? काङ्ग्रेससँग सन्तुष्ट होइन कि उहाँहरू 45 जना चाहिँ नि सांसदहरूले हस्ताक्षर गरेर सरकारले बागमती प्रदेशमा चाहिँ नि भ्रष्टाचारमा निर्लिप्त छ, अनियमितता गरेको छ, सरकार चाहिँ नि एउटा जनताको चाहिँ नि समस्यातिर अग्रसर भएर लागेको छ, उहाँहरूले नै स्टेटमेन्ट जारी गरेर जसले सरकार गठन गर्दाखेरि चाहिँ समर्थन गरेर गर्नुभएको थियो उहाँहरूले नै भ्रष्टाचार अनियमितताका कुराहरूलाई चाहिँ चरणबद्ध रूपले चाहिँ नि प्रस्तुत गरेर नि समर्थन फिर्ता लिएको अवस्था थियो। प्राविधिक कारणले त्यो रोकियो भनौँ न। जस्तो बागमती प्रदेशमा मुख्यमन्त्री डोरमणि पौडेलले उल्लेखनीय काम गर्न नसकेको कुराहरू बताइरहँदा नेपाली कङ्ग्रेसको सरकार हुँदा चाहिँ के कस्ता कार्यमा जोड दिन्छ त? होइन, अब हामीले हेर्नुहोस् अहिले बागमती प्रदेशले एउटा चाहिँ नि यो मुलुकै चाहिँ नि अर्थपूर्ण चाहिँ नि प्रदेशको रूपमा देखिन्छ, मुलुकै राजधानी भएको प्रदेशको रूपमा र मुलुकको चाहिँ नि आर्थिक व्यवहारको चाहिँ नि 35% भूमिका चाहिँ नि बागमती प्रदेशले चाहिँ वहन गर्छ। यस्तो प्रदेशलाई एउटा समृद्धिका चाहिँ नि खाकाहरू चित्रण गर्ने हो भने प्रशस्त चाहिँ नि आधारहरू थिए भएको ठाउँमा पनि उहाँले चाहिँ नि यो आर्थिक अवसरको पहिचान गरेर उत्पादकत्व वृद्धि गरेर रोजगारको अवसरहरू सिर्जना गर्ने कुनै पनि कामहरू उहाँले गर्न सक्नु भएन र पुँजीगत खर्च 20% सम्म पनि उहाँले गर्न सक्नु भएको देखिएन। अब त्यसकारण मैले के मान्छु भने उहाँहरूको अहिले सरकार आइसकेपछि यो सरकार चाहिँ अबन्डामा पैसा राख्ने अनि आफ्ना चाहिँ नि क्षेत्रमा आफ्ना पक्षमा भएका सांसदहरू माधव नेपाल पक्षकालाई होइन, अष्टलक्ष्मी पक्षकालाई होइन कि
तपाईँको आफूसँग ओली पक्षका मान्छेहरू र डोरमनी पौडेलका मान्छेका क्षेत्रमा चाहिँ नि करोडौँ रुपियाँ लाने र त्यसमा पनि धेरै आर्थिक अनियमितता भएको कुराहरू पनि आएका छन्। जस्तै बहुवर्षीय योजना भनेका छन्, ती आफ्ना चाहिँ नि मान्छेहरूलाई, आफ्नो सांसदहरूलाई चाहिँ नि माई खाने भाँडोको रूपमा चाहिँ नि बजेट दिने भन्यो भने जुन हिसाबले उहाँले त्यो एउटा बागमती प्रदेश भनेको राज्यको चाहिँ नि मुलुककै चाहिँ नि आर्थिक व्यवहार चाहिँ नि 35% वहन गर्ने प्रदेशलाई एउटा उहाँले उपयोग गरेर चाहिँ एउटा समृद्धिको लागि चाहिँ देशकै समृद्धिको लागि एउटा महत्त्वपूर्ण टेवा दिनुपर्ने हो। उहाँले भनेपछि हजुर भनिन्छ नि राजनीतिलाई सम्भावनाको खेल पनि भनिन्छ। यसै गरी चाहिँ बागमती प्रदेश सरकारलाई चाहिँ जसरी गर्नुभएको छ वर्तमान सरकारलाई अपदस्थ गरेर नेपाली कांग्रेस नेतृत्वमा सरकार बन्न सक्छ है भन्ने सन्देश हो होइन। अब नेपाली कांग्रेस सरकारको लागि व्याकुल छैन, हामी छैनौँ र यदि चाहिँ नि त्यस्तो अवसर आयो भने नेपाली कांग्रेसले चाहिँ नि एउटा छोटो अवधि, अब धेरै समय छैन, 1.5 वर्षको अवधिमा पनि सक्ने एउटा चाहिँ नि बागमती प्रदेशको चाहिँ एउटा समृद्धिको खाका चित्रण गर्नको लागि चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ भूमिका निर्वाह गर्न सक्छ। हामी भ्रष्टाचारलाई नियन्त्रण गर्न, सुशासन दिएर एउटा चाहिँ नि विधिको शासनलाई आत्मसात गरेर एउटा समृद्धिको खाका चित्रण गर्नका लागि चाहिँ भगीरथ प्रयास गर्नेछौँ भन्ने चाहिँ हामीलाई लागेको छ। यद्यपि समय हामीसँग छैन, 1.5 वर्ष, अब आउने सरकार भनेको 1.5 वर्षको लागि हो। 1.5 वर्षमा पर्याप्त काम गर्न सकिन्न, तर सङ्केतहरू दिन सकिन्छ। 1.5 वर्षको अवधि अगाडि पनि केपी शर्मा ओलीको सरकार त ढलाउने प्रयासमै हुनुहुन्छ नि त। होइन, हामी छैनौँ, हेर्नुहोस्, हामी सम्भावनै छैन नि। 80 सिट उहाँहरूसँग 22 सिट लिएर हामीले कसरी सरकार ढाल्न सक्छौँ? र हामीले ढाल्न त सक्ने सङ्कीर्ण सोच राख्नु पनि उपयुक्त होइन, किनकि जनताले दिएको अभिमतलाई गलत्याएर यो सत्ताको साझेदारी, सत्ताको लिप्सामा निर्लिप्त हुनु भनेको त्यो जस्तो दुःखद र गलत कुरा केही पनि हुन सक्दैन। र हामीले अहिले पनि, म सञ्चार माध्यमबाट अहिले पनि भन्न चाहन्छु, यो 5 वर्षको ड्युरेसन भनेको सरकारले चाहिँ नि सरकार बन्ने जनताले जुन अभिमत दिएको छ, वाम गठबन्धन सरकारलाई फेरि पनि एकताबद्ध भएर अग्रसर हुनको लागि म फेरि पनि चाहिँ उहाँहरूलाई सुझाव दिन चाहन्छु। अब नभएको अवस्थामा भनेपछि त्रिशङ्कुको संसदको अवधारणा आइसकेपछि त स्वाभाविक रूपले चाहिँ त्यहाँ राजनीतिक खेल हुँदाखेरि 2 सिट ल्याएकोले पनि प्रधानमन्त्री हुन सक्ने सम्भावना रहन्छ, 2 सिट ल्याएकोले पनि मुख्यमन्त्री बन्न सक्ने अवस्था त रहन्छ। हेर्नुहोस्, यो गणितीय खेलमा गइसकेपछि, तर अब यो यसलाई पनि गलत भन्नु भएन, त्यो स्वाभाविक खेल भन्न मान्छ। तर अहिले पनि तपाईँको बागमती प्रदेशमा उहाँहरू चाहिँ नि एकताबद्ध हुने हो भने 2/3 भन्दा पनि बढी अभिमत उहाँहरूसँग छ। 80 सिट छ, 110 मा 80 भनेको 30 जना मात्र हामीसँग अरू विपक्षीहरूसँग छ भनेपछि यस्तो सहज अवस्थामा एउटा काम गरेर देखाउने सुअवसर पाउँदाखेरि उहाँहरूको बिचको खितातानी, पार्टीभित्रको अन्तर्कल, गुटबन्दीको प्रभाव, व्यक्तित्व टकराव, अब के भनौँ, जसका कारणले यो परिस्थिति सिर्जना भएको छ। म अझ सुझाव दिन्छु, उहाँहरू चाहिँ सुध्रनुहोस्। हामी कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ। जस्तो जति पनि राजनीतिक घटनाहरू भएका छन्, जनताले देखेको भनेको अब भइले सत्ता स्वार्थ केन्द्रित मात्रै देखिएको भनेर जनताहरू त्यता केन्द्रित भइसकेको अवस्था छ। अब कसैलाई विश्वास नगर्ने अवस्था समेत रहेको छ। यो अवस्थामा लगन र निष्ठाविहीन राजनीति नेपाल र नेपालीले चाहिँ कहिलेसम्म तान्ने त? होइन, यो चाहिँ हेर्नुहोस्, अब जनतालाई म के भन्न चाहन्छु भने हिजो चाहिँ नि अब जनताहरू पनि नेपालमा त सोझै हुनुहुन्छ। हेर्नुहोस्, अब जनताले सरकारको चाहिँ नि फङ्सनल एक्सपेक्ट, त्यसको प्र्याग्मेटिकल्ली युज कति भयो, के भयो, आर्थिक समृद्धिको खाका कसरी चित्रण भयो, आर्थिक वृद्धि दर कति बढ्यो, कति % वृद्धि भयो, विकासका पूर्वाधारहरूमा चाहिँ नि कस्ता कस्ता कुराहरू। अब जस्तै अहिले प्रधानमन्त्रीज्यूले चाहिँ नि धर्रा बन्यो, ठुलो उपलब्धि भने फेरि शिलान्यास गर्दै हुनुहुन्छ अरे। एउटा 3 वर्षमा धर्रा एउटा बन्दाखेरि खुसी हुनुपर्ने हो भने, अब रानी पोखरी बन्दा खुसी हुनुपर्ने हो भने सरकारले गर्ने के त काम? के अर्को सरकारले बन्दाखेरि चाहिँ फेरि त्यस्तै धर्रा जस्तै 22 तले बनाएर चाहिँ हामीले गऱ्यौँ भन्ने हो? यो त सामान्य कुरा, यो त संरचना बनाउनु, भत्काउनु, यो सामान्य कुरा हो। त्यसकारण आर्थिक वृद्धि दर कति प्रतिशतले बढ्यो यो सरकारको, नयाँ सरकारको आगमनपछि? सरकारका फङ्सनल एक्सपेक्टहरू के हुन् र सरकारले चाहिँ विकासका मोडेलहरू कस्तो कस्तो ल्यायो, एउटा चाहिँ समृद्धिका खाकाहरू के छन्, आर्थिक अवसरहरू, जनताको आर्थिक अवसरहरू वृद्धि हुने कार्यक्रमहरू के आयो, रोजगारका अवसरहरू कति आयो, कति प्रतिशत रोजगार आयो, यी सबै कुराहरूलाई हृदयगम गर्ने र त्यसलाई बुझ्न सक्ने सामर्थ्यवान जनता नभएसम्म यो नेताहरूले यसरी छलकपट गरि नै रहन्छन्। र यसैको लागि नै सरकारले, जनताले चाहिँ पार्टीका लिप्सामा निर्लिप्त हुने होइन कि सरकारका
कमी कमजोरी पार्टीका कमी कमजोरीलाई समेत खोतल्न सक्ने एउटा व्यक्ति नभएसम्म यसरी नै जनताकालाई शोषण पार्टीभित्र पनि शोषण भइरहेको छ भन्ने मलाई लागेको छ। यतिखेर मुलुकमा सङ्कटका नाममा राजनैतिक दलहरूले आफ्ना पोकाहरू खोल्ने क्रममा अबको राजनीतिक निकास चाहिँ के रहेको छ त? यो राजनीति कुन मोडमा पुगेको छ? अबको सिनारियो के हो? कसरी अगाडि बढ्नुपर्छ? यहाँहरू युवा पुस्ता हुनुहुन्छ, युवा पुस्तालाई हजुर अब मुलुकको यी मैले सबै कुराहरू जुन गरेँ ती नै समस्याको निरूपण हो। हेर्नुहोस्, अब एउटा नेताले राजनीतिज्ञले चाहिँ नि अहिले कठिन अवस्था छ, जटिल अवस्था छ। अहिले चाहिँ नि सबभन्दा मानिसले चाहिँ नि कोरोनाको सङ्क्रमण विश्वमा एउटा नयाँ सङ्क्रमण आएको बेलामा कोरोनाको सङ्क्रमणबाट चाहिँ नि जनताहरू जीवनयापन गर्न नसकिरहेको अवस्था छ। अहिलेको प्रेजेन्ट सिचुएसन भनेको तपाईको चाहिँ नि स्वास्थ्यको चाहिँ उपचार गर्न नपाइरहेको अवस्थाहरू छ अहिले जनताको। यी समस्याहरूलाई एड्रेस गर्न सक्ने एउटा चाहिँ नि सामर्थ्यवान नेता एउटा चाहिएको छ। र समग्रमा अब युवा पुस्ताले चाहिँ नि नेतृत्वको लागि यदि हामीले पायौँ र हामी जस्ता मान्छेहरू आयौँ भने अब परिवर्तन चाहिँ नि के हो भने सुशासन दिने, विधिको शासनलाई आत्मसात गर्न सक्ने र एउटा चाहिँ नि स्वच्छ छवि भएको एउटा चाहिँ नि निष्कलङ्कित व्यक्तित्व भएर मुलुकमा शासन गर्न पाउने अवसर भयो भने र त्यो व्यक्तिले यी सबै कुरालाई साँची राखेर एउटा चाहिँ नि पारदर्शी ढङ्गबाट एउटा फारसाइटेड भिजन राखेर मुलुकमा म चाहिँ नि साँच्चैको परिवर्तन ल्याउन चाहन्छु र विकास देखाउन चाहन्छु भन्दाखेरि हजुर हाम्रो कार्यक्रमको लगभग निर्धारित समय सकिएको छ। मैले जाँदा जाँदै छोटोमा एउटा प्रश्न सोध्न चाहेँ। जसरी पुस्ता हस्तान्तरणको कुराहरू पनि आइरहेका छन्, यहाँहरू जस्तो युवा जनशक्तिहरू पनि हुनुहुन्छ, यहाँले केही गर्छु भनेर लागि परेको अवस्थामा यहाँले साँच्चीकै सत्ता सम्हाल्न सक्ने अवस्था युवा पुस्तामा छ कि छैन? होइन, युवा पुस्तामा सत्ता सम्हाल्न नसक्ने चाहिँ झन् हुँदैन। जोस जाँगर उमङ्ग चाहिँ नि नयाँ ऊर्जाका साथ चाहिँ नि गर्न सकिन्छ। तर युवा पुस्ता भन्नाले तपाईको चाहिँ नि एकदम व्यक्तित्वमा पनि भर पर्छ। हेर्नुहोस्, अब एउटा राम्रोसँग चाहिँ पारदर्शी ढङ्गले चाहिँ नि निष्ठाका साथ एउटा चाहिँ नि स्वच्छ विचारका लिएर अगाडि बढेर मुलुकमै वास्तवमा देशमा प्रगति विकास गर्छु, आर्थिक समृद्धि गर्छु, एउटा चाहिँ नि सुशासन दिन्छु, राम्रो चाहिँ नि एउटा मुलुकलाई चाहिँ नि एउटा समृद्धिको खाकातिर लिएर जान्छु भन्ने सोच लिएर हिँड्दाखेरि त्यसलाई एउटा निश्चित गन्तव्यमा पुर्याउन सकिन्छ। तर त्यसको लागि चाहिँ नि यो पुस्ताको कुरा भन्दा पनि नेतृत्वमा बस्ने मान्छेको चाहिँ नि एउटा पोजिटिभ फिलिङ र चाहिँ नि एउटा राष्ट्रवादी सोच हुनुपर्छ भन्ने मलाई लाग्छ। हस्, यहाँ हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। स्टुडियोसम्म आइदिनु भयो। समय, संवाद र महत्त्वपूर्ण कुराको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। नमस्ते हजुर, अवसर दिनुभएकोमा। दर्शकवृन्द, माउन्टेन संवादमा आज हामीले विशेष गरेर राजनीतिक गतिरोधका बीच नेपाली कांग्रेसको भूमिका के हुन सक्छ यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्यौं। यसका लागि हामीसँग हुनुहुन्थ्यो बागमती प्रदेशसभा सदस्य तथा नेपाली कांग्रेसका नेता दिपेन्द्र श्रेष्ठ। माउन्टेन संवादबाट म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।